ब्रह्म राक्षस बेताला न द्रष्टुमपि ते क्षमा दुरादेव पलायन्ते यस्य संकीर्तन नादपि भुजपत्रे समालिख्य रोचना गुरु कुमकुमै रविवारे च सप्ताङ्गं सप्तम्यं च विशेषत। सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई मीन राशिका व्यक्तिहरूका लागि शुभबार र शुभ रङ के हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी हिन्दू धर्म र हिन्दू दर्शनका अनुयायी हामीहरूका लागि हिन्दू दर्शन नै जीवनको मार्ग निर्देशक बनेर अगाडि बढिरहेको छ। परापूर्व कालदेखि हिन्दू दर्शनको अभिन्न अङ्गका रूपमा रहेको ज्योतिष शास्त्र बिस्तारै विश्वमै सुपरिचित हुँदै गइरहेको छ। ज्योतिष शास्त्रले अनेकन विषयवस्तुहरूलाई आत्मसात गर्दै अगाडि बढेको छ, जस अन्तर्गत जन्म बारका अनुसार वा जन्म नक्षत्रका अनुसार वा जन्म राशिका अनुसार विभिन्न खालका फलहरू गर्ने गर्दछ। यस्ता खालका फलादेशबाट व्यक्तिको जीवनलाई अगाडि बढाउनका लागि र व्यक्तिको जीवनमा आइपर्ने समस्याबाट सजग रहँदै अगाडि बढ्ने वातावरण मिलाउन सक्यौँ भने ज्योतिष शास्त्र तपाईँ हामी सबैका लागि अभिन्न अङ्ग र विशेष मार्ग निर्देशक बन्न सक्नेछ। यसै कारणले मीन राशिका व्यक्तिहरूले कुनै पनि कामको स्थालनी गर्दा कुन बार पारेर गर्दा उपयुक्त हुन्छ र मीन राशिका व्यक्तिहरूले कुन रङको उपयोग गर्दा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने विषयलाई केन्द्रमा राखेर आज हामी हाम्रो सामग्री हजुरहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। त्यसैले मीन राशिका व्यक्तिहरूका लागि यो सामग्री अत्यन्तै उपयुक्त र मार्ग निर्देशक बन्न सक्नेछ भन्ने हामीहरूले आशा लिएका छौँ। यो सामग्रीका माध्यमबाट मीन राशिका व्यक्तिहरूले आफ्नो जीवनलाई विशेष सफलतायुक्त बनाउन सक्नुहुनेछ भन्ने हामीमा विश्वास छ। मीन राशिका व्यक्तिहरूका लागि म्याच गर्ने अथवा उपयोग हुने रङ भनेको पहेँलो रङ हो। यसका साथसाथै रातो रङ र नारङ्गी कलर पनि मीन राशिकाहरूका लागि अत्यन्तै उपयुक्त मानिन्छ। मीन राशिका व्यक्तिहरूले पहेँलो रङको रुमाल गोजीमा राखेर हिँड्नुभयो भनेदेखि निकै लाभदायक मान्न सकिन्छ, अथवा नबनेका कामहरू, रोकिएका कामहरू, सम्पादन हुन नसकेका कामहरूबाट पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। वस्त्रको छनौट गर्दा विशेषतः पहेँलो वा रातो रङको वस्त्र उपयोग गर्नुभयो भने त्यस्तो वस्त्रबाट विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। मानसिक शान्तिका साथसाथै श्री वृद्धिमा समेत पहेँलो वा रातो रङको वस्त्रले विशेष भूमिका खेल्न सक्ने छ। मीन राशिको स्वामी बृहस्पति भएका कारणले गर्दा मीन राशिका व्यक्तिहरूका लागि गुरुबार वा बृहस्पतिबार, जसलाई हामी बिहीबार भन्छौँ, अत्यन्तै सौभाग्यशाली बार हो। मीन राशिका व्यक्तिहरूका लागि बृहस्पति वा बिहीबारका साथसाथै रविबार, आइतबार र सोमबार पनि विशेष शुभ बारका रूपमा लिन सकिन्छ भने मीन राशि हुनेहरूका लागि बुधबार भने अत्यन्तै अशुभ बारका रूपमा लिएको छ। विशेष गरी मीन राशिका व्यक्तिहरूले मङ्गलबारका दिन पारेर लेनदेनको व्यवहार गर्नुभयो भने त्यो अत्यन्तै हानिकारक बन्न सक्दछ। यदि मङ्गलबार पारेर तपाईँले कुनै लगानी गर्नु भएको छ, ऋण लगानी अथवा कहीँबाट ऋण लिनुभएको छ भनेदेखि लिएको ऋण तिर्न मुस्किल हुनेछ भने, ऋण लगानी गर्नुभएको छ भनेदेखि त्यो ऋण उठाउन अत्यन्तै हम्मे मुस्किल र कठिन हुन सक्ने देखिन्छ। त्यसैले विशेष गरी मीन राशि हुनेहरूका लागि आर्थिक कारोबार गर्ने दिन मङ्गलबार होइन, मङ्गलबार पार्नु हुँदैन। यसका साथसाथै तपाईँले कुनै पनि कामको स्थालनी गर्दा चन्द्रमा कुन राशिमा छ भन्ने कुरा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। मीन राशिका व्यक्तिहरूले कुनै पनि कामको स्थालनी गर्दा अथवा आरम्भ गर्दा आरम्भ गर्ने दिन चन्द्रमा कर्क राशिमा वा कर्कट राशिमा छन् भनेदेखि त्यो दिन अत्यन्तै चुनौतीपूर्ण दिन हुन पुग्दछ। त्यसैले तपाईँले मङ्गलबार र चन्द्रमा कर्कट राशिमा गएको समय नपारेर विशेष गरी पहेँलो रङ, रातो रङ वा नारङ्गी रङको प्रयोग गरेर बिहीबारका साथसाथै आइतबार र सोमबारलाई उपयोग गर्न सक्नुभयो भनेदेखि विशेष गरी मीन राशिका व्यक्तिहरूको जीवन सफल रहनेछ, सौभाग्यशाली रहनेछ र तपाईँ आफ्नो जीवनमा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।